आफू बाँच्नका लागि आफ्नो जीविकोपार्जनका लागि उनले 25 वर्षदेखि यो बानेश्वरको सडक पेटीलाई आधार बनाएकी छिन्। उनले यस सडक पेटीलाई कसरी आधार बनाएर यो 25 वर्षसम्म जीविकोपार्जन गर्दै आइरहेकी छिन्, आज सुनौ उनका कुरा। म त यस्तो ढाकाहरू बुझ्दै थिएँ, होइन, उहाँले पनि काम गर्दै हुनुहुन्थ्यो। मेरो श्रीमान बिरामी हुनुभयो अनि उहाँलाई अब उहाँ त्यत्रो सामानहरू सबै छोडेर म चाहिँ नि उहाँलाई ल्याएर आएँ काठमाडौँ, अनि उहाँ यहीँ बित्नुभयो। माइती नेपालले मलाई अलिक पैसा दियो, होइन, अलिकति सामान किन्ने पैसा दिनुभयो, अनि त्यही बाटो मैले सुरु गरेर यो बाटोमा बसेको म। यो बाटोमा कोही पनि गर्दैनथ्यो, होइन, म बस्यो। अन्त म बसेपछि अनि बल्ल एक दुईजना बस्दा बस्दा अनि सबैले व्यापार गर्न थाल्यो। चक्लेट, च्युइङगम, अनि बिस्कुट, अनि चाउचाउहरू, अनि मास, अनि खाने सुपारीहरू छ। मासबाट फाइदा हुन्छ। अहिले 1500 बेच्थेँ, अहिले त कहाँ, अहिले 4-500 हुन्छ, होइन। मास बिक्यो भने हुन्छ, अरू त्यति हुन्छ, त्यति भए पनि सामान किन्न छुट्याउँछु अनि मलाई अलिकति बढ्दा मैले केही किनेर खान्छु। सामान किन्नलाई चाहिँ प्रत्येक व्यापारको दिनको पैसा छुट्याउँ नचलाउने, त्यो प्रत्येक राख्ने सामानहरू किन्नको लागि, अन्त अलिक त्यसबाट बढी कति भयो त्यो खाने। आफ्नो मान्छेले बस्न आऊ पनि भनेन, केही पनि भनेन। म कति दुःख, म कस्तो जीवनमा मैले कति दुःख पाएँ होला, हो, जहाँ पाएँ बस्नु पनि मिलेन, होइन। त्यस कारणले गर्दाखेरि धेरै दुःख पाएँ, हुर्काउनु पर्यो, धेरै गाह्रो भयो। हुर्काएँ, पढाएँ, होइन, सबै गरेँ। अब उसले सानो काम गर्छ, होइन, उसको लागि मैले केही होस् भनेर मैले गरेको के सहयोग, होइन। उसले भोलि घर पनि छैन, होइन, के बाहिर जान्छु भन्थ्यो, नराउ मलाई, म एक्लै हुन्छु भनेर मैले रोकेको। हजुरलाई के अप्ठ्यारो पर्छ यहाँ व्यापार गर्न पाइएन? हजुर, अब पैसा कताबाट आउँछ त, होइन, अब 2-4 पैसा किनेर खानु पर्यो, मासु कहाँबाट पाउँछ त, यहीँबाट आउँछ त, होइन, पाएन भने त मलाई गाह्रो भयो। यही बाटोमा व्यापार गरेर पनि धेरै प्रगति गरेका छन्। यहाँको मान्छेले घर बनाए, बाटोमा बसेर घर बनाए, ऊ गरे, तर म त कहाँ, होइन, उनीहरूको ठुलो ठुलो व्यापार हुन्थ्यो, मेरो त यति व्यापारले, त्यो त मलाई खानको लागि मात्रै। भाडा पनि धेरै भएको छ, भाडा तिर्नु त पुग्दैन होला है? भत्ता दिएछ नि त, भाडा, त्यही भत्ता चाहिँ हुन्छ, भत्ताको पैसाले। हजुर, म छोरासित माग्दिनँ, मैले किन नमागेँ भने त्यसले 2-4 पैसा कमाओस्, त्यसलाई चाहिँ होस्, होइन, मैले यदि छोडेर गएँ भने उसले चाहिँ नि केही गर्ला, होइन, भनेर मैले छोडिदिएको। काम गरेर खा पनि कसैसित माग्नु पर्दैन, होइन, कसैसित केही गर्नु पर्दैन, काम त गर्नै पर्छ, गरेरै खानुपर्छ जसले पनि, होइन। काठमाडौँ उपत्यकामा मात्र यस्ता स्वरोजगार सडक व्यापारी करिब 25,000 सङ्ख्यामा रहेको आँकडा छ। यस्ता व्यापारीको मूल उद्देश्य घाँस, बाँस, कपास अनि आफ्नो सन्तानको उज्जवल भविष्य रहने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ।